मानव समाज एउटा सामाजिक प्राणी भएको हुँदा आज हाम्रो यो विद्या विद्वान विद्यार्थी एवं शिक्षाको जुन मूल उद्देश्य बारेमा जो म विचार राख्न गइरहेको छु, यसमा सम्पूर्ण समादरणीय श्रोतावृन्दहरूलाई मैले सादर प्रणाम गर्दै अगाडि मैले आफ्नो विचारलाई राख्न गएँ र हाम्रो जुन शास्त्रहरू छन् ती शास्त्रहरूले विद्याको बारेमा जुन आफ्नो वर्णन गरेका छन् त्यसमा नीतिशास्त्रमा वर्णन गरिएको छ, विद्या ददाति विनयम विनयाद्याति पात्रतम पात्रत्वात् धनमाप्नोति धनात् धर्म ततः सुखम। कुनै पनि व्यक्तिमा जब विद्या प्रवेश गर्छ सबैभन्दा पहिले त्यसमा विनम्रतापूर्वक एउटा सामाजिक प्राणीहरू मानव प्राणीहरूमाथि त्यो विद्याको जुन वास्तविक विषय हो त्यो दर्शाउनको लागि नम्रता भन्छ। कविहरूले भने फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र। त विद्याले के गर्छ त भन्दा हामीलाई करुणा दया वात्सल्य ममता अनेकौं प्रकारका कलाहरूलाई हामीलाई विकसित गर्छ। त विद्वान भइसकेपछि समाजमा एउटा त्यस्तो नम्रता आउँछ। त्यो नम्रता आइसकेपछि समाजले त्यो व्यक्तित्वलाई एउटा पदभार दिन्छ। पदभार दिइसकेपछि त्यो व्यक्तित्वले सधैँभरि समाजको हितको निमित्त कर्म गर्छ। विद्या बिना विकास छैन, विद्या बिना प्रकाश छैन। त त्यो व्यक्तित्वले जब पद प्राप्त गर्छ त त्यसको निमित्त समाजले फेरि वेतनको व्यवस्था गर्छ। किन त्यो विद्वान पनि आफ्नो तनलाई चलाउनको लागि पारिश्रमिक अर्थतन्त्र यानी पैसाको आवश्यकता पर्छ र समाजले त्यसका निमित्त वेतनको व्यवस्था गर्छ। त्यो विद्वान व्यक्तिमा जब अर्थतन्त्रको आगमन हुन्छ त त्यसले फेरि त्यो अर्थतन्त्रलाई पनि 10% निकालेर 90% आफ्नो परिवार आफ्नो घर खर्च चलाएर 10% त्यसले छुट्याउने गर्छ। त्यसलाई भन्छ ज्ञान। ज्ञान भनेको जान्नु हो र शिक्षाको मूल उद्देश्य भनेको नै के हो त ज्ञान हो। भगवान श्रीकृष्ण महाराज आज्ञा गर्नुहुन्छ, ज्ञान जस्तो कुनै छैन पवित्र यस लोकमा त्यो त समयले योगी आफै पाउँछ आफूमा। हामीभित्र मस्तिष्क छ, हामीसँग बुद्धि छ, हामीभित्र विवेक छ। जब त्यो हामीभित्र भएको जुन कोमलाङ्गहरू छन्, जुन सफ्टवेयरहरू छन्, त्यसमा हामीलाई विद्वानहरूले जब विद्या दिन्छन् त के हुन्छ भने हाम्रो मस्तिष्कको विकास हुन्छ, हाम्रो बुद्धिको विकास हुन्छ। हामी बुद्धु नभएर बुद्धत्वलाई पनि प्राप्त गर्न सक्छौँ। त्यसले गर्दाखेरि शिक्षाको सधैँभरि नै महत्त्वपूर्ण अङ्ग रहेको हुँदाखेरि गृह भनेको हाम्रो यो औँलालाई लिनुहोस् उदाहरणको लागि, रक्षा भनेको यो औँलालाई लिनुहोस्, स्वास्थ्य भनेको यो औँलालाई लिनुहोस्, शिक्षा भनेको यो हाम्रो तर्जनी भन्छ। एउटा विद्वानले जब विद्यार्थीलाई विद्या दिन्छ, शिक्षा दिन्छ त त्यो विद्यार्थीमा स्वभावैले एउटा खोजी गर्ने एउटा चञ्चलताको सुरुवात हुन्छ। यो भनेको के हो, त्यो भनेको के हो, त्यसमा एउटा जिज्ञासा प्रकट हुन्छ। यस्तो प्रकारले जब विद्वानले विद्यार्थीलाई जब शिक्षा दिन्छन्, ती शिक्षकहरूले दिएको जुन शिक्षा हो त्यसलाई उसले खोजी गर्दै जाँदाखेरि सबैको हितको निमित्त सर्वे भवन्तु सुखिनको जो विचार प्रकट गरेर त्यसले जब व्यवहारमा उताउँछ, जलचर थलचर नवचर एवं वनस्पतिको पनि सुरक्षा हुन्छ। भगवान बुद्धले भगवान महावीरले जुन भन्नुभयो कि तिमी पनि बाँच अरूलाई पनि बाँच्न देऊ भन्ने जो यो महान बाणी छ, त्यो व्यक्तित्वले त्यसलाई प्रयोग गर्न थाल्छ। त्यसपछि हाम्रो यो धरती छ जो सबैको साझा हो, यो धरतीको निमित्त हामीले के गर्नेछौँ त भन्दा हामीले यसले बचाउने प्रयास गर्नेछौँ। किन धरती भनेको हाम्री साझा आमा हुन्। हामी धरती माता भनेर पुकार्ने गर्छौँ। हाम्री मनुष्यकी मात्रै होइनन्, पशु वनस्पति प्राणी सबैकी माता भएको हुँदाखेरि ज्ञान भयो भने हामीले आमाको सेवा गर्छौँ। जन्म दिने आमा, जन्म दिने बाबा, गुरु अतिथिहरूको जो हाम्रो वैदिक सनातन धर्मले सङ्केत गरेको कुरा छ, त्यो कलाहरूको हामीमा जागरण हुन्छ। जो कलाहरूको जब प्रयोग गर्दै जाँदाखेरि
के हुन्छ त भन्दाखेरि त्यो शिक्षाको मूल उद्देश्य भनेको नै ज्ञान हो। अब शिक्षाको मूल उद्देश्य ज्ञान हो। ज्ञान भनेको जान्नु हो। जानेर खाली बस्नु पनि के हो, त्यो विद्याको अर्थ हुँदैन। जानेपछि त्यसलाई फेरि कर्ममा उतार्नु हो। अब शिक्षाको मूल उद्देश्य ज्ञान भयो भने, ज्ञानको मूल उद्देश्य कर्म भयो भने, कर्मको मूल उद्देश्य भनेको धर्मपूर्वकको कर्म गर्न जान्नु। कर्मका क्षेत्रहरू धेरै छन्। यो धराधाममा विषयहरू धेरै छन्। विषय अन्तर्गतका ती विद्यार्थीहरूले अध्ययन गरेर आफ्नो आफ्नो क्षेत्रमा गएर जब धर्मपूर्वक कर्म गर्दछन् त धर्मले के गर्छ त भन्दा कसैको पनि अधिकारलाई हनन नगर्नु भन्छ धर्मले। धर्मको शिक्षा नै के हो त भन्दा कसैको पनि अधिकार छ, त्यो अधिकारलाई त्यो व्यक्तिले पुर्याइदिन सकोस्। त्यसले गर्दाखेरि के भने त भन्दा विद्या बराबर केही पनि छैन। यही विद्याको विषयलाई लिएर श्रीकृष्ण भगवान भन्नुहुन्छ, विद्या विनय सम्पन्ने ब्राह्मणे गविहस्तिनी सुनि चैप सुपाके च पण्डिता समदर्शन। व्यक्तिमा जब विद्याको प्रवेश गर्छ विनम्रताको साथमा सम्पूर्ण प्राणीहरूमा, त्यो प्राणी जेसुकै होस्, मानव होस्, पक्षी होस्, पशु होस्, जलचर होस्, थलचर होस्, नवचर होस्, सबै परमपिता परमात्माका कृति हुन्। यिनलाई पनि हामीले जोगाउने, यानि एउटा हाम्रो भाषामा भन्ने हो भनेदेखि मनुष्य चाहिँ सम्पूर्ण प्राणीहरूको एउटा रक्षक रहेछ। तर मनुष्यले नजान्दाखेरि यो मनुष्य भक्षक भएर के भयो त भन्दा आज प्राणीहरूमा त्राहिमा आएको छ। जलचरहरूलाई पनि आज त्राहिमाम छ, थलचरहरूलाई पनि त्राहिमाम छ, नवचरहरूलाई पनि त्राहिमाम छ। यस्तो अवस्थामा हामीलाई विशेष गरेर सत्सङ्ग रूपी शिक्षाको आवश्यकता। सत्सङ्ग रूपी शिक्षा मान्छेले प्राप्त गरेको छैन। किताबी शिक्षा त उसले प्राप्त गर्यो, अनेकौँ प्रकारका पदहरूलाई प्राप्त गर्यो, त्यस्ता शास्त्री भन्यो, आचार्य भन्यो, पण्डित भन्यो, यस्ता प्रकारका बिए पास गर्यो, एमए पास गर्यो, अनेकौँ प्रकारका शिक्षा त भयो, तर शिक्षाको वास्तवमा सदुपयोग भएको हुँदैन। त्यसो हुँदाखेरि गुरु महाराज भन्नुहुन्छ, सत्सङ्ग इज अ पोजिटिभ फोर्स विच क्यान ट्रान्सफर्म पिपल्स माइन्ड एन्ड हार्ट्स। कि व्यक्ति साँच्चै नै सत्सङ्गमा गएर सुन्ने बानी बसाल्यो भनेदेखि त्यो व्यक्तिले आफ्नो मनलाई परिवर्तन गर्न सक्छ। आज हाम्रो युवाहरू शिक्षित छन्, बिए पास गरेका छन्, एमए पास गरेका छन्, तर उनीहरू अनावश्यक कुलतमा लागेका छन्। किन त भन्दा त्यो शिक्षाले हामीलाई काम दिएन, शास्त्रीय शिक्षाले हामीलाई काम दिएन। त्यसो हुँदाखेरि हामीले आज त्यस्तो महापुरुषको चरणमा गएर त्यसको शरणमा गएर जो स्वयं बुद्धत्व जस्तो होस्, जसले मैत्रेय बुद्धको ज्ञान सिकाओस्, हामी सबै मानव बराबर हौँ, सबैमा हाम्रो सद्भावना हुनुपर्छ, हामी सबैमा मित्रता हुनुपर्छ। आज विज्ञानको विकासले गर्दा यो पुरा जो धरती छ हामी सबैको एउटा घर भयो। आज एउटा घरको एउटा गाउँमा पुगे जस्तो मान्छे हाम्रो यो आर्यवर्तदेखि अनार्यवर्त, पूर्वदेखि पश्चिम, पश्चिमदेखि उत्तर निरन्तर रूपमा आवागमन भइरहेको छ। तर परिस्थिति कस्तो आयो त भन्दा मान्छेदेखि मान्छे डराउँदैछ। यसले गर्दाखेरि शिक्षाको वास्तवमा उद्देश्यलाई हामीले परिपूर्ति गर्न सकेका छैनौँ। मान्छेदेखि मान्छे त नडराउनु पर्ने हो, तर मान्छे विद्या पढेर पनि त्यो मान्छेदेखि मान्छे किन भइरहेको छ त भन्दा त्यही मान्छेले नै के गरेको छ त भन्दा कुकर्म गरेको हुँदा मान्छेदेखि मान्छे डराइरहेको छ। मान्छेदेखि मान्छे डराउनुबाट मुक्त हुनको लागि हामीलाई ज्ञानको आवश्यकता छ। त्यो मान्छेमा पनि म जस्तै सम्पूर्ण शरीरका जति पनि अङ्ग प्रत्यङ्गहरू छन् त्यस्तै छन्। उसँग पनि बुद्धि छ, विवेक छ, उसँग पनि ज्ञानेन्द्रिय छन्, कर्मेन्द्रिय छन् भने उसलाई केवल के छ त भन्दा ज्ञानको खाँचो छ। ज्ञान भइसकेपछि के हुन्छ त भन्दाखेरि हामी जहाँ बसे तापनि हामीमा विनम्रता आउँछ, मानवदेखि मानव डराउनबाट वञ्चित हुँदै जान्छ। यसलाई भन्छ सद्भावना। डराउनु पर्दैन, सफा भन्नुहोस्, सुखी रहनुहोस्, चाहे क्यानाडामा बस्नुहोस्, चाहे काठमाडौँमा बस्नुहोस्, कुनै पनि देशमा बसेर पनि त्यो देशको नीतिलाई अङ्गीकार गरेर जब हामीहरू विधानमा, संविधानमा, त्यसको नीतिमा हामी अगाडि बढ्छौँ त के हुन्छ, एउटा सद्भावनाको जागरण हुन्छ। र आदरणीय श्रोतावृन्दहरू,
यसको लागि हामीले बाल्यकालदेखि नै आफ्नो जुन पनि हाम्रो सन्तानहरू हुन्छ त्यसलाई हामीले सत्सङ्गमा लाने प्रयास गर्नुपर्छ। सत्सङ्गमा लाने जब प्रयास गर्छौँ त्यो नानी बाबुहरू आफसे आफ कुलतपट्टि लाग्दैन, नराम्रो बानीपट्टि लाग्दैन। त हाम्रो वैदिक सनातन धर्मभित्र के थियो त भन्दा सूर्य भगवानको अस्त भइसकेपछि हात मुख धोएर एउटा भगवानको केन्द्र स्थान हुन्थ्यो, जुन ठाउँमा भगवानको तस्बिरहरू हुन्थ्यो त्यो ठाउँमा एउटा दीपक हुन्थ्यो। त्यो दीपकलाई बालेर हामीहरू प्रार्थना गर्ने शुभम करोतु कल्याणम आरोग्यम धन सम्पदा सर्वशत्रु विनाशाय साक्षी दीप नमस्तुते। हे साक्षी रूपमा अग्निदेवता दीपक भएर हजुर प्रज्वलित भइरहनु भएको छ। हाम्रो रक्षा गर्नुहोस्, सबैको रक्षा गर्नुहोस्, हाम्रो शत्रुहरू कोही पनि वृद्धि नहोस्, शत्रुहरूको विनाश होस् भनेर हाम्रो पूर्वकालमा एउटा बल्दै गरेको दीपकलाई पनि प्रार्थना गरिन्थ्यो। तर आजको शिक्षित व्यक्तिले त्यसलाई छोड्यो र म हजुरलाई यो विचारको माध्यमबाट सूर्य अस्त भइसकेपछि बालेको जो दीपक छ त्यो अग्नि चाहिँ सूर्य पुत्र भएको हुँदाखेरि त्यसले सूचना आफ्नो सूर्यसम्म पुर्याउँछ। यो सफ्टवेयरको क्षेत्र हो र सन्ध्याकालमा बालेको जो ज्योति छ, अग्नि छ, त्यो चाहिँ आजको भाषामा भन्ने हो भने त्यो बल्दै गरेको सन्ध्याकालको साँझ बत्ती चाहिँ के हो त भन्दाखेरि पत्रकार हो। यो सफ्टवेयरको कुरा हामी बुझ्न सक्दैनौँ, किनकि पूर्वकालमा जब हामी कुनै पनि भगवानको पूजा गर्थ्यौँ त्यति बेला ओम अच्युतम केशवम राम नारायणम श्रीकृष्ण मोदरम वासुदेवम हरिम भनेर यसरी संस्कृतमा आरती गरिन्थ्यो, शङ्ख बजाइन्थ्यो, घण्ट बजाइन्थ्यो, आरती घुमाइन्थ्यो। त्यसपछि भनिन्थ्यो सबै आएर यी औँलाहरूलाई सेकेर तिमी आँखामा लगेर यसो सेक है, किन त भन्दा यी हाम्रा आँखा पनि जल र तेजबाट निर्मित भएका हुँदाखेरि त्यो अग्निमा हामीले औँलाहरू सेकाएर जब हामी यसरी आँखा सेक्छौँ त के हुन्छ भन्दा आजको त्यो प्रार्थना सभामा त्यो उपस्थिति भयो, त्यसको हस्ताक्षर भयो। जस्तो प्रकारले आज सभाको आयोजन हुन्छ भने त्यहाँ एउटा रजिस्टर हुन्छ, ती आगन्तुक सभा सदस्यहरूलाई हजुरले यसमा हस्ताक्षर गर्नुहोस् भनेर हस्ताक्षर गरिन्छ, त्यो प्रमाणित हुन्छ। र हाम्रो यो वैदिक परम्परामा हाम्रो पूर्वजहरूले यो खोजे कि त्यो सन्ध्याकालीन पूजामा त्यो घरका सबै सदस्यहरू उपस्थित भएर त्यो प्रार्थना सभामा उपस्थित भए भन्ने यस्तो प्रकारको प्रमाणित हो यो। र यो शास्त्र सम्मत भएको हुँदाखेरि सन्ध्याकालमा होस् या प्रातःकालमा होस् हामीहरूले दीपक बालेर त्यो केन्द्रबिन्दुमा हाम्रो गौरीशङ्कर भगवान, लक्ष्मीनारायण भगवान, राधाकृष्ण, हनुमानजी, गणेशजी आदि गरेका जुन तस्बिरहरू राखेर हामी आस्थावान हुने, सानैदेखि ती नानी बाबुहरूलाई पनि ईश्वरप्रति, भगवानप्रति अनि देवी देवताप्रति आस्था प्रकटोस्। र गुरुमाजी भन्नुहुन्छ अध्यात्ममा सबैभन्दा पहिले आस्था हुनु जरुरी छ। फेथ इज नेसेसरी इन स्पिरिचुअल प्र्याक्टिस। यानी तिमी धर्मको बाटो हिँड्न चाहन्छौ भने हाम्रा सीताराम भगवानमा हाम्रो आस्था हुनुपर्छ, गौरीशङ्कर भगवानमा आस्था हुनुपर्छ, हाम्रा धार्मिक स्थलहरूप्रति आस्था हुनुपर्छ, हाम्रा सम्पूर्ण पूर्वकालदेखि चलेर आएका धार्मिक स्थलहरूको पनि रक्षा हुनुपर्छ। यिनलाई हामीले रक्षा गर्नुपर्छ। धर्मो रक्षति रक्षित, धर्मको तिमीले रक्षा गर्यो भने धर्मले पनि तिमीलाई रक्षा गर्छ। जस्ता प्रकारले अब हाम्रो यो ज्येष्ठ महिना चलेको छ, यति बेला अगाडि हाम्रो वर्षायाम आउँदैछ। यदि हजुरले गत सालमा किनेका ती जुन रेनकोटहरू छन्, ती छाताहरू छन् जो आफूलाई बचाउनको लागि तिनलाई हजुरले सुरक्षित ढङ्गले राखेको छ भने हजुरले वर्षा आउने बित्तिकै ती छाताहरू, ती ओभरकोटहरू, ती रेनकोटहरूको प्रयोग गर्नुहुन्छ। यसबाट हजुरको के हुन्छ, धनको बचत हुन्छ। अगर तपाईँले ती पोहोर साल किनेका, परार साल किनेका ती
पानीबाट बच्नको लागि प्रयोग गर्ने साधनहरूलाई अवहेला नगर्नु भएको छ भने के हुन्छ, नयाँ हामीले किन्नुपर्ने हुन्छ। त्यस अवस्थामा जो कौशल्या माताले भगवान रामलाई वनवास जाँदा शिक्षा दिनुभएको थियो कि हे राम, तिमीले धर्मको रक्षा गर्नु अनि धर्मले तिमीलाई रक्षा गर्छ। भगवान राम सीता आखिरमा गएर लक्ष्मणजी पनि सुरक्षित 14 वर्षसम्म आफ्नो वनवासलाई पुर्याएर सुरक्षित ढङ्गमा उहाँहरू आफ्नो अयोध्या वापस आउनुभएको थियो। त्यसकारण हे श्रोतावृन्दहरू हो, हाम्रो धर्म भनेको के हो यो सबैले हामीले जानेर हाम्रो आस्था हुनु जरुरी छ र आउँदा पिँढीहरूलाई हामीले कुनै पनि धर्मशास्त्रका श्लोकहरू ऋचाहरू याद गर्नको लागि नै हामीले भन्ने गर्छौँ, त्वमेव माता च पिता त्वमेव त्वमेव बन्धुश्च सखा त्वमेव विद्या द्रविणं त्वमेव सर्वं मम देव देव। You are my mother, you are my father, you are my brother, and you are my friend. You are riches, you are wisdom, you are my all, my Lord to me. यस्तो प्रकारले हामीले गुरुजनहरूको मान गर्नुपर्छ र शिक्षाको निमित्त गुरुको अत्यन्त खाँचो छ। आज हामी गुरुलाई पनि मान्न छोडिसक्यौँ। त्यसो हुँदाखेरि गुरु बिना ज्ञान हुन सक्दैन। हरेक क्षेत्रमा हामीलाई गुरुको आवश्यकता परेको हुँदाखेरि हामीले गुरुबा गुरुआमा भनेर भन्ने गर्थ्यौँ। तर आज भौतिक विकासको यो अत्यधिक तीव्र गतिले एकदम छिटोभन्दा छिटो भागेको हुँदाखेरि मातु पिता गुरु अतिथि देवो भव यो कार्यलाई हामीले भुल्दै गएका छौँ र हाम्रो आउँदै गरेको पिँढीहरूलाई सिकाउनको लागि सबैभन्दा पहिले हजुरबा हजुरआमाले जानेको हुनुपर्छ, त्यसपछि मातापिताले जानेको हुनुपर्छ, त्यसपछि हाम्रो छोराछोरीले जानेको हुनुपर्छ। यसरी गर्दा के हुन्छ त भन्दा विद्याको के हुन्छ त भन्दाखेरि जस्तो MA भन्छ यानि मास्टर अफ आर्टको उदय हुन्छ। मास्टर अफ आर्टको जब उदय हुन्छ त के हुन्छ, त्यस्तो प्रकारले हामीले घरमा खोर्सानी सारेर रोप्छौँ। त्यस्तै प्रकारले हाम्रो ज्ञान विज्ञानले युक्त भएको हाम्रो वैदिक सनातन धर्मको प्रचार प्रसार हुन्छ। आज विश्वभरमा हाम्रो यो सनातन धर्म प्रचार प्रसार भइरहेको छ, यसमा मद्दत मिल्दछ भन्ने विचारको साथमा आजको यो शिक्षाको मूल उद्देश्य भनेको नै ज्ञान हो। ज्ञान भनेको जान्नु हो, जानेपछि त्यसलाई कर्ममा उतार्नु हो, कर्ममा उतार्नु नै धर्म हो। यस्तो प्रकारको यो क्रमसित जान्छ। सिलसिलाबाई जाने भएको हुँदाखेरि सबैभन्दा ठुलो चाहिँ के हो, शिक्षा हो। यो शिक्षाबाट हामी वञ्चित हुनु हुँदैन। हाम्रो वैदिक शिक्षा सनातन धर्मभित्र रहेका सम्पूर्ण ज्ञानवर्धक जो पनि ऋचाहरू छन्, श्लोकहरू छन्, धेरै नभए पनि एउटा दुईटा सबैले कण्ठस्थ गरेर अन्त्यमा सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयः सर्वे भद्राणि पश्यन्तु यस्ता प्रकारका मङ्गलम भगवान विष्णु, मङ्गलम गरुडध्वज, मङ्गलम पुण्डरीकाक्ष, मङ्गलाय तनोहरि। ओम सम्पूर्ण जगत चराचरमा मानवप्रति सद्भावना होस्, प्राणीमाथि सद्भावना होस्, धर्मको जय हो, अधर्मको नाश होस्, मानवहरूमा प्राणीहरूमा होइन कि मानवहरूमा सद्भावना होस्। सम्पूर्ण प्राणीहरूमा त आफ्नो आफ्नो धर्ममा बाँधिएर उभित्र त सद्भावना छँदैछ। आज सद्भावनाको कल्याण चाहिँ मानवमा भएको हुँदाखेरि आउनुहोस्, त्यस्तो सत्सङ्गको जुन थलो छ, त्यो सत्सङ्गको जो प्लेटफर्म छ, त्यसलाई खोजेर हजुर त्यो सत्सङ्गमा उपस्थित भएर आफ्नो पनि कल्याण गर्नुहोस्, आफ्नो सन्ततिहरूको पनि कल्याण गर्नुहोस् भन्दैमा म आजको यो विचारलाई समाप्त गर्दै सबैलाई साधुवाद टक्राउँदै म आज बिदा चाहन्छु।